Hello Sikkim, so welcome to my brand new channel iDo Sik Tech. This is Ishak Shankar and yeah, this is Sikkim's first ever Nepali speaking tech channel. जानेर तपाईले स्मार्टफोन को अनबक्सिङ देखि लिएर स्मार्टफोन को long term review देखि लिएर not only smartphone but also laptops and even some electronic gadgets को पनि यहाँनिर चाँडै हामीले गर्ने छौं. So yeah, this video is not just for entertainment purpose. This is a detailed video जहाँनिर कुनै पनि पेड रिभ्यू हुने छैन, कारण हामीले आफै इन्भेस्ट गरेर यहाँनिर भिडियो बनाइरहेका छौं. सो या तपाईहरुले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ. यो भिडियोलाई लाइक गरेर, शेयर गरेर, कमेन्ट गरेर एन्ड obviously तपाईहरुको साथीभाइमा शेयर गरेर, किनभने सिक्किमको पहिलो टेक च्यानल हो जहाँनिर चाहिँ हामीले स्मार्टफोनको अनबक्सिङ भिडियोदेखि सबै गर्ने छौं. सो तपाईको सपोर्टको धेरै खाँचो परिरहेको छ. तपाईको एउटा शेयरले, एउटा लाइकले हामीलाई धेरै मोटिभेट हुनेछ. So this channel is not supported. हामीले आफै इन्भेस्ट गरेर गर्छौं. यो च्यानल मात्रै नभएर एउटा स्टार्टअप पनि हो. तपाईको सपोर्टको धेरै खाँचो छ. So I hope you all understood the reason behind this channel. So first unboxing video चाँडै आइरहेको छ. Make sure you hit that subscribe button and also support us and stay tuned, stay techy and see you in the next one. Thank you.